वेलकम ब्याक टु माई च्यानल। अनि आज म खेल्दैछु माइन्ड क्राफ्ट। अनि म भन्दै म योभन्दा अगाडि मैले टुल लिनेहरू जम्मा गर्दै थिएँ, त्यतिखेर लाइभ स्ट्रिम सुरु नै नभए रहेछ। मैले लाइभ स्ट्रिम सुरु भइसक्यो भनेर बराबर बोल्दै थिएँ, तर म ध्यान नदिएर मैले हेर्दै थिएँ, लाइभ स्ट्रिम सुरु भएको थिएन। केही छैन, अहिलेबाट भइसक्यो। अब लाइक सेयर सब्सक्राइब गरिदिउँ यार तिमीहरू, अनि कमेन्ट समेन्ट गरिदिउँ आफ्नो साथीहरू, माइनक्राफ्ट साथको साथीहरूलाई सेयर गरिदिउँ। अब हामी माइनिङतिर जानेछौँ। माइनिङ हामीलाई के भन्छन् त्यो त्यसलाई के भन्छन् के हो त्यसको नाम बिर्सिहालेँ। आइरन, आइरन चाहियो हामीलाई, किनभने आइरन आइरनको लुगा सुगा मतलब कपडा आर्मरहरू चाहियो हामीलाई। माइनिङतिर जाउँ। अब कहाँ मिल्ने यस्तो माइनिङ, यस्तो बेला माइनिङ नमिल्ने, मतलब केप चाहियो गाइस। माइनिङ त माइनिङ भन्दैछु, केप चाहियो, केप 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 लेट्स गो। दिस इज अ केप नॉट केप ब्रो, लेट्स गो गो द आउटसाइड। अनि खोज्नु अर्को के यार, कस्तो हो यो, लेट्स गो। कहाँ पो मिल्ने हो त गाइस केप पनि, यताउता स्यान्डै स्यान्ड छन्। यो केप नट केप ब्रो, लेट्स गो आउटसाइड पाएँ उता आउटसाइड। अनि यहाँ जाँते नदी छ भाइ यार, के केप हो अब। आइरन त चाहियो गाइस हामीलाई, त्यसैले केप खोजौँ, नत्र पहाडको भित्रै भए पनि खोजौँ अनि खनेर हामी हल्का आइरन आज गरौँ, कलेक्ट गरौँ। एक आर्मर बनाउने जति आइरन त हामीलाई कलेक्ट चाहियो, त्यसैले हामी हल्का फुड पनि लग्नेछौँ, किनभने पछि बाहिर नआउनु पढोस् हामीलाई फुडको लागि। त्यसैले अहिले जम्मा गरेर लगाउँ, अनि यिनलाई हामीलाई पकाउनु पनि छ। पकाएपछि त जल्दी जल्दी हेल्ड बल्छ, लेट्स गो। अनि मेरो साउन्ड आउँदैछ कि नै तिमीहरूलाई त्यो थाहा छैन मलाई, तर मैले गेमको साउन्ड अलिकति कम गरिसकेँ, किनभने गेमको साउन्ड धेरै आइदियो, त्यसैले मैले कम गरिदिएको थिएँ। मैले ध्यानै दिएँ नि यहाँ अगाडि, केही छैन, मोर देन इनफ। यति पुग्यो, यति भएपछि पुग्छ। अनि यो कति ठुलो पहाड छ भाइ, लेट्स गो। केप पनि मिलिहाल्यो हामीहरूलाई, यही त चाहियो हो नि केटा हो, यही त हो नि हामीलाई चाहिएको, यही हो यही हो यही। लेट्स गो। अब हामीलाई डायमन्ड अनि के भन्छ डायमन्ड आर्मर तिनीहरू खोज्नु पर्नेछ। फर्स्ट त म एउटा डायमन्ड खोज्नुभन्दा अगाडि एउटा म त्यो त्यसको नाम फेरि बिर्सिहालेँ, के भन्छन् त्यसको नाम, के हो त्यसको नाम, आइरन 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 खोज्नुपर्ने चाहिँ फर्स्ट त हामीलाई आइरन खोज्छौँ। कहाँ पो मिल्छ अब, के त आइरन, ओ मैले कोअर्डिनेसन पनि अन गरेको छैन यसको, एकचोटि कोअर्डिनेसन अन गरौँ है, किनभने कोअर्डिनेसन हामीलाई थाहा हुन्छ नि, यहाँबाट भित्र आएको यहाँबाट भित्र गएको भनेर। हल्का दिमाग लगाउँ गाइस, दिमाग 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 दिमाग, कोअर्डिनेसनको कहाँ गयो, अन त छ यार, कहाँ देखायो छ, केही भन्न छैन मलाई, माथि देखाए रहेछ मैले ध्यान नदिएर। हो हो कस्तो के पो भने यार, यो त सुरु हुने बित्तिकै सिद्धिहाल्यो त, यस्तो के पनि हुन्छ र,
लेट्स गो अनि अर्को कुरा बाहिर पानी पड्ने जस्तो मौसम हुँदैछ पानी पडेपछि लाइट गएपछि अनि मेरो स्ट्रिम पनि बिचमै बन्द हुन सक्छ गाइस किनभने गएपछि स्ट्रिम कसरी सुरु हुने हो लेट्स गो अब आइरन खोजौँ मिल्छ कि नै हेरौँ मिलिहाल्ला जहाँसम्म लाग्छ मलाई आइरन अनि मलाई भिलेज पनि ढुन्नु छ गाइस यहीँ यता साइड नखोजौँ यता साइड पछि पछि केही गर्ला अहिले जहाँ स्पोन भएको त्यही ठाउँमा घर बनाउनु पर्ला छ अनि त्यही जाउँ अनि हल्का काठ त छनै छ ओ यहाँ धेरै ऊ छन् गाइस के भन्छन् त्यसलाई हर्सेस धेरै छन् हर्सेस त भन्छन् यसलाई के अरू भन्छन् कि त हर्सेसै भन्छन् होला धेरै छन् गाइस यिनीहरू यहाँ स्पोन हुन्छन् केही छैन पछि हामी पाल्ने पनि छौँ हर्सेसहरूलाई आफ्नो यो ठाउँबाट त आएको यही ठाउँबाट हुँ जहाँ स्पोन भएको थियो मलाई थाहा छ त्यो त्यहीँ जाउँ किन भन्दाखेरि त्यहीँ तल माइनिङ गरौँ अहिले 66 साइडमा छौँ भाइ धेरै तल जानु पर्ने हो अनि भाइ कति ठुलो माउन्टेन हो यार यो माउन्टेन मैले एकदम माउन्टेन पनि घुमेँ एकछिन हेरौँ नि गाइज अहिले माइनिङ गर्न क्या के भन्ने माइनिङ त गरिहाल्ला छ धेरै टाइम मलाई खन्नै पर्दैन क्या केप मिलेपछि खन्नु पर्दैन क्या गाइज त्यो टेन्सन नहुने चिज केप मिलेपछि केपमा खनेको भने त्यहाँ डायमन्ड भन्दैछु के भन्छन् त्यो आइरन पनि मिलिहाल्छ इजी वा त्यसैले केप खोज्दै हुँ र केप पनि कहाँ गल्लीको बाटो आयो हो केप अब यहाँ बन्द भइहाल्यो वा जहाँसम्म मलाई लाग्छ कपरै कपर छन् गाइज यहाँ अब यो बाहिरको बाटो वाह कस्तो यस्तो खतरा बाटो आएको हेर्नु वाह ये बाटोमा लाइक सब्सक्राइब हानिदिउँ गाइज भाइ के भन्नु यार म के भन्दिनँ उता दुई तिन लाइट चार लाइट गाइज चार लाइट चारवटा लगाएको थिएँ म गन्छु किनभने यहाँ 44 थिए अहिले 40 छन् त्यसैले चार लाइट वेस्ट गरेर आएँ के कति सानो हो के भने यति सानो यार अपडेट आएर हो सायद यो सब भएको यति सानो केप त हुन्न यार गाइज यार लास्ट सानो यार यति सानो अपडेट आएर बिगाड्यो गाइज केप पनि मिल्दै छैन भाइ अब डायमन्ड खोज्नुभन्दा अगाडि केप खोज्नुपर्छ यार एक घन्टा लाग्छ वाइ मर्नु छैन मर्नु छैन होइन यति तल आएँ अब कहाँ कुन ठाउँ पो हो यो त्यो पनि त्यस्तै लाग्दैछ मलाई लाइट त म बनाइहाल्ला र कल खोजेर आइरन मिलिहाल्यो बस अब यहीँ अब म जान्न गाइस बाहिर किनभने अब यहीँ हो यहीँबाट खोज्ने हो मिल्यो मिल्छ नमिल्यो मिल आइरन खोज्ने हो यहीँबाट खोज्ने गाइस आइरन किन भन्दाखेरि धेरै टाइम पास गरिदियो अघिदेखि नै वाह एक चिज देखेँ तिमीहरूले देख्यो कि नै कस्तो खड्डो खड्डो हो यार बाटोमा माइन्ड खराब भलो राम्रो बाटो त गरिदियो यार अपडेटमा झन् खतम बाटो गरिदियोस् यस्तो बाटो हुन्छ कहीँ तिमीहरू कमेन्ट गरेर बताउनु है च्याटमा भन्नु त यस्तो बाटो पनि हुन्छ माइन्ड खराबको यार बनाए त जस्तो पनि हुने हो अब यहीँबाट माइनिङ गरौँ म बाहिर जान चाहन्न
केही त मिल्ला, आइरन त मिल्ला, अरू डायमन्डसम्म नमिले पनि आइरन त मिल्ला गाइस। अहिले म छु 44 को हाइटमा, यही त 44 भन्दैछु, 33 को हाइटमा छु। म किन लगाउँदै, किनभने लाइट धेरै चाहिँ यहीँबाट खोजौँ। अब म जान्न गएँ बाहिर, किनभने यो भरिदिउँ। अब यहीँबाट पछि यो बाटो आएपछि हो गाइस है, आएपछि म यिनी लाइटहरू लग्छु, न म अरू लाइटहरू पनि बनाइहाल्छु, केही छैन। त्यो आइरन हुन्छ नि, यसरी लाइट लगाएर जानुपर्छ, आइरन छुट्छ भने। अहिले त आइरनको लागि पनि यहाँ ज्यान दिनुपर्छ गाइस यार। यस्तो यो के भन्छ नि, यसरी थाम्ने थाम्दैन के हो, यस्तो टेन्सन हुनु, यो मेन टेन्सन। उज्यालो भइदिएपछि आफै लाइट लगाउनु नपरेको भएपछि हामीलाई इजी हुन्थ्यो, जस्तो पिसीमा हुन्छ त्यस्तरी आमा हुन्न गाइस। प्रब्लम यो माइन्ड क्राफ्ट वालो हेर, यो गर्नु पर्यो अर्को अपडेटमा, यो चाहियो हामीहरूलाई, मजा आउँदैन त गाइस। के यार भाइ, फाइनली भाइ, यो कस्तो यार, यो के भन्छ नि यसलाई, ओ रेडिस्टन, तर मिल्ने होइन, किन भन्दाखेरि रेडिस्टन त्योसँग मात्र मिल्छ, कहाँ माथि जाँदियो फेरि। डायमन्ड भन्दा त ज्यादा यो छ यार गाइस यार, मतलब हामीलाई केही यो के भन्छ नि, भित्र ऊ हुन्छ गाइस, तर अहिले हामी तोड्ने छैन, यो टाइम पास हो, मतलब हो नि टाइम पास यो। तर यो ब्लक चाहिन्छ, तर हामी पछि, अहिले हामीलाई के कामको छैन, अहिले हामीलाई हाम्रो कामको छ आइरन, यसलाई के भन्छन् त मलाई थाहा छैन। अहिले हामीलाई हाम्रो फोकस सिर्फ आइरनमा हुन्छ, त्यसैले हामी आइरन खोजौँ, अरूमा ध्यान नदिउँ। टर्च यो तोड्नु पऱ्यो त, अनि भुट्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, के भन्ने गाइस यार। आइरन के भने, यो कस्तो यार, फर्स्ट त यो डायमन्ड खोजेको जस्तरी माइनिङ खोज्नु, केभ खोज्नु पऱ्यो, त्यसपछि गर्नु पऱ्यो माइनिङ। वाह माइनक्राफ्ट वालो, वाह वाह माइनक्राफ्ट वालो, वाह कति रेल हो, कति रेल रेल भएको गाइस यार, मिल्दै छैन यति रे भाइ। म के भनौँ, मैले खाना पकाउनु छ आफ्नो, खाना पकाउँ, फर्स्ट त म लाइट बनाइदिउँ, खाना त म ठुँगाले पनि पकाइदिउँ, कोल नमिलेपछि यस्तो हुने हो नि। म यहाँ माइनिङ त गर्दैछु, तर कहाँ जाँदैछु मलाई पनि थाहा छैन। एक अझै डायमन्ड मिल्यो, एक हो भन्छ त्यो आइरन मिलेपछि राम्रो हुन्थ्यो। ओ गोल्ड, तर म यहाँबाट मर्न सक्छु, त्यसैले म यस्तरी जान्छु, ब्लक तोड्दै तोड्दै जान्छु, किन भन्दाखेरि आइरन मिल, त्यो आइरन गोल्डले के हुने हो, आइरन मिल्न हो कस्तो यार। तर गोल्ड आउँछ कि नै, आउन्न भाइ आउन्न, आइरन चाहियो, कस्तो किस्मत गाइस, किस्मत, टाइम लागेर पनि नआएपछि
आया नहोला मलाई अहिले यति टाइम त कल पनि नलाग्ला यार Let's go. For the game. You stream and better. Very shuru baoki. Stream and better. Thermal attach in a guys. Beach my half a guy. Bunch of the sail in my ally alkayo. Burnu parsa, Ednu parsa. First stream of the sail in my town. एक नो आइलेबिस्तर बिस्तर ऐसी की राजू स्टीम कस्टक दान में पड़ सा बनेगा